माथि देखियो एउटा मोटरसाइकल छ माथि, मोटरसाइकल बाटो छोडेर लाएर डिगडिगै माथि मोटरसाइकल देखिएको छ यहाँ है, त्यो मोटरसाइकलबाट आँखाले त्यसले भ्याउने जति सबै जग्गाहरू भनेको यो खेतको मालिकहरू यो हो भाइ, यो हो काँडा तारा कसले लगाएको थाहा छ तपाईँ हँ कता यो साँधी यो कि उतापट्टिको हो यो ऐलानी जग्गा हो वास्तवमा, यो खाली जग्गा ऐलानी छ, कसैले तार लगाएर पुरै रिजर्भ गरेर राखिसकेको छ यो जग्गा। यहाँदेखि यो अहिलेदेखि माथि देखेको बाइकसम्म यो यो के हो यो हरियो टिनहरू अलिअलिबाट त्यो बाइक राखेको ठाउँसम्मको लागि हो।